कस्तो हुन्छ, पाठे घर अगाडि छ, छिटो आउनु भनेको छ, खर्च नि छैन भने भाउजू भैँसीहरू छन् त बेच्नु न भनेको मैले, पछि मेरो छोरीहरूलाई पढाउनु चाहिन्छ नि, म बेच्दिनँ बहिनी जस्तो हुन्छ त्यस्तै गर्छ भन्दै भन्नु भयो। दाजु त बाँचे नि फर्केर, त बाँच्न नबाँचोस् मरोस् बरु, चाहिँदैन बरु दाजुभाइ नि। आमाको माया दिनुभएको थियो, धेरै माया गर्नु, हरेक कुरा तपाईँहरूलाई पर्सि 12 गतेको डेट दिएको छ, आउनु न मलाई स्याहार्न भन्नुभएको छ। बाफरे, अनि मैले मेरो छोराका साना लुगाहरू सबै धोएर सुकाइदिँदा भयो, दसैँमा टिकाको भोलिपल्ट जसरी भए पनि आउनु है बहिनी भन्नुभएको थियो, गर्नुभएको थियो। अर्काको ज्याकेट भए पनि थोरै गर्नुभएको छैन। गुनीहरू त मै लान्छु, जस्तो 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 सक्छु त्यस्तै खुवाउँछु, पढाउन जति सक्छु त्यति पढाउँछु। नानीहरूको पनि यति धेरै माया गर्नुपर्छ तपाईँ, दुइटै मै लग्छु, कसैलाई पनि दिँदिनँ, कसैलाई पनि छोड्दिनँ, यहाँ पनि छोड्दिनँ, जति सक्छु त्यति पढाउँछु, जस्तो खान सक्छु त्यस्तै खुवाउँछु मेरो बहिनीहरूलाई। दर्शक बहिनी, जुन भयानक र डरलाग्दो घटना, आफ्नै श्रीमानद्वारा श्रीमतीको हत्या, त्यो पनि छेद विच्छेद, गर्भवती श्रीमती जो 12 दिनपछि नवजात शिशुको जन्म हुँदै थियो तर आफ्नै श्रीमानद्वारा चाहिँ खुकुरी प्रहार भएर मृत्यु भएको छ, देहान्त भइसकेको छ। हिजो मात्रै दाह संस्कार गरिएको छ नेपाली परम्परा अनुसार, संस्कृति अनुसार। जस्तो यहाँहरू छिमेकी बहिनीहरू हुनुहुन्छ, के पर्नुहुन्छ मृतकको तपाईँ? हामी आफ्नै बहिनी ए नन्दा पर्नुहुन्छ, यता बहिनी म पनि आफ्नै नन्दा पर्नुहुन्छ, तपाईँको नाम भनिदिनु सक्नुहुन्छ? यता बहिनी पर नन्दा हुनुहुन्छ। जस्तो हजुरहरूको दाजु भाउजू हुनुहुँदो रहेछ, दाजु भाउजूहरूको यस्तो अवस्था तपाईँहरूले चाहिँ देख्नुभयो, यहाँहरूलाई कस्तो लागि, दुःख त लागिरहेको छ त्यो सोध्ने कुरा होइन, होइन के भन्नुहुन्छ? खास भाउजू कस्तो हुनुहुन्थ्यो, दाजु कस्तो हुनुहुन्थ्यो, उहाँहरूको स्वभाव, उहाँको व्यवहार, चरित्र? दाजु भाउजू मेलमिलाप कस्तो थियो? मेलमिलाप ठिकै राम्रै थियो हामीले देखे अनुसार। तपाईँलाई के छ, भाउजू राम्रो सही लाग्थ्यो या दाजु सही? भाउजू, भाउजूले त आमाको माया दिनुभएको थियो, धेरै माया गर्नुहुन्थ्यो है, हरेक कुरा तपाईँहरूलाई, खाना खानेकुराहरूदेखि लिएर सारा कुरामा भनेपछि आमा जस्तो है, आमाको माया, खाना लाउनु सबै दुःख सुख सबै हेर्नु, सबै हेर्नुभएको थियो हामीले। तर त्यसको तुलनामा दाजुले चाहिँ खास वास्ता गर्नुहुन्थेन, दाजुले आफ्नै बहिनी जस्तो व्यवहार खासै गर्दैन थियो, खासै गर्दैन। तपाईँहरूलाई बढी माया भाउजूको छ? भाउजू आमाको माया दिनुभएको थियो, एक शब्द त शब्दधारी गर्नु भएन हामीलाई, हामीले नि भाउजूलाई कहिले पनि नराम्रो गरेन। तपाईँलाई अर्थी उपदेश, तपाईँलाई अर्थी उपदेश दिँदाखेरि सम्झाउँदाखेरि कसरी सम्झाउनुहुन्थ्यो भाउजूले? नराम्रो बाटो नहिँड्नु, त्यस्तै राम्रो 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 व्यवहार गर्नुभएको थियो भाउजूले। घटनाको हामीले त 12 बजे थाहा पाएको थियौँ, हामी यहाँ थिएनौँ, हामी थिएनौँ यहाँ, हामी त तेर्छौँ। यहाँहरू पनि विवाहित हुनुहुन्छ भनेपछि तपाईँ विवाह गरेर गइसकेपछि अझै पनि तपाईँलाई भाउजूको माया अझै पनि रहेछ भनेपछि त भाउजू त धेरै महान थिएछ। आमाको माया दिनुभएको थियो, मम्मी हुनुहुँदैन अहिले, मम्मी अर्कैसँग जानुभयो, मम्मी अर्कै, मम्मी हुँदाखेरि पनि मम्मीको जस्तै व्यवहार गर्नुभएको थियो भाउजूले। अति सुन्दर। अनि यता बुनु, म चाहिँ उसको बहिनी हो, के छ तपाईँको चाहिँ, तपाईँको नजरअन्दाज के छ, दाजु सही गलत या भाउजू सही के छ? भाउजू नै सही हुनुहुन्थ्यो, दाजुले कहिल्यै भाउजूलाई राम्रो व्यवहार नै गर्नु भएन, कहिल्यै नराम्रो, कहिल्यै राम्रो खाना पनि दिनु भएन, जहिले भाउजूलाई दुःखै मात्र दिइरहनु भयो दाजुले, कहिल्यै राम्रो व्यवहार गरेको हामी आएर आएर दुई तिन दिन बस्थ्यौँ, तर कहिल्यै दाजुले राम्रो व्यवहार गरेको देखिनँ, जहिले मार्छु काट्छु नराम्रो मात्र गर्नुहुन्थ्यो दाजुले। भाउजू चाहिँ यस्तो भाउजू यहाँ कोही पनि छैन, यति राम्रो हुनुहुन्थ्यो भाउजू। दर्शक पनि हेर्नुहोस् त, राम्रो मान्छेलाई त राम्रै भनिँदो रहेछ नि, त राम्रो मान्छेको पक्षमा अझै पनि हेर्नुहोस् त, यी चेलीहरू आफ्नो घरबार गरिरहेको बेला पनि, माइती घर फर्किँदा पनि
आज ती भाउजूको लागि आँसु बगिरहेको छ है? हजुर। तर दाजुले त पहिलादेखि नियत उहाँको ठिक थिएन र? हजुर, पहिल्यैदेखि दाजु राम्रो नियतको हुनुहुन्न थियो। अन्तिम पटक कहिले भेट भएको थियो तपाईँ? म दसैँमा आएको थिएँ त्यति बेला, एक वर्ष भयो भने भेटिनँ, हेर्न पाइन, सँगै आएको हामीले लास हेर्नु पाइनँ। मलामी जानुभयो? म उताबाटै धनकुटा आएर सँगै आएको। भाउजूको स्थिति साह्रै नै नराम्रो थियो, डर लाग्दो थियो, त्यति धेरै डर लाग्दो कसैको पनि थिएन होला त्यस्तो डर लाग्दो। अनि यता बुनुसँग पनि केही कुरा अलिकति अगाडि हुन्छ? त्यो मर्ने अघिल्लो दिन 4 बजे 4:30 बजेतिर फोन गर्नुभएको थियो मलाई, अनि बहिनी पर्सि 12 गतेको डेट दिएको छ आउनु न, मलाई स्याहार्न भन्नुभएको थियो। बाफरे। अनि मैले मेरो छोराका साना लुगाहरू सबै धोएर सुकाइदिन आएको थिएँ। कस्तो हुन्छ, काठे घर अगाडि छ, छिटो आउनु भनेको छ, खर्च नि छैन भने भाउजू भैँसीहरू छ नि त बेच्नु न भनेको मैले, पछि मेरो छोरीहरूलाई पढाउनु चाहिन्छ नि, म बेच्दिनँ बहिनी जस्तो हुन्छ त्यस्तै डर छ भन्दै भन्नुभयो। यतिसम्म सुन्दैखेरि हेर्नु त यो मुटुबाट भक्खानो छुट्ने कुरा हेर्नुहोस् त, एउटा नन्दाहरूले आफ्नो भाउजूप्रति यति सद्भाव र यति कारुणिक छ दर्शकवृन्द। अन्तिम त्यसरी तपाईँसँग अन्तिम पटक भाउजू बोल्नु भएको थियो? ठ्याक्कै 4:30 बजे फोन गर्नुभएको थियो, आउनु न पर्सि जान्छु म धनकुटा भनेर। अलिक आउनु अगाडि 4:30 बजेतिर फोन गर्नुभएको थियो, अनि आउनु न बहिनी नत्र पञ्चे बहिनीलाई पठाइदिनु, म जान्छु धनकुटा, कोही पनि छैनन् जाने पुत्त जाने भन्दै भन्नु भने ल भाउजू म पठाइदिन्छु भने। भाउजूलाई स्याहारेर तपाईँ आउनु तयारी गर्नु? होइन, मेरो सानो नानी छ अनि यो मसँग थियो नि त, उहीँ मेरै ओरतिर बजारमा बस्छु अनि म यसैलाई पठाइदिनु पर्यो भनेर, अनि मैले मेरो छोराका साना लुगाहरू सबै धोइदिएको थियो, ब्लाङ्केटहरू पनि पठाइदिनु पर्यो भनेर, अनि हुन्छ बहिनी पठाइदिनु पर्सि जान्छु भन्नुभयो, अनि त्यहाँबाट राख्नुभयो दसैँमा टिकाको भोलिपल्ट जसरी भए पनि आउनु है बहिनी भन्नुभएको थियो। दसैँमा भेट हुने चेली माइतीको अथवा नन्दा भाउजूको सरसल्लाह भइरहेको थियो दर्शकप्रेम, तर यो 81 यस्तो सोच्दै नसोचेको अकल्पनीय डरलाग्दो घटना किन भयो? अरू भन्नुहोस्, त्यो भाउजूले त्यसरी तपाईँलाई अन्तिम शब्द त्यसरी भनेको तपाईँ यहाँ दसैँमा टिकाको भोलिपल्ट जसरी भए पनि आउनु है बहिनी भन्नुभएको थियो। दसैँमा भेट हुने चेली माइतीको अथवा नन्दा भाउजूको सरसल्लाह भइरहेको थियो दर्शकप्रेम, तर यो 81 यस्तो सोच्दै नसोचेको अकल्पनीय डरलाग्दो घटना किन भयो? अरू भन्नुहोस्, त्यो भाउजूले त्यसरी तपाईँलाई अन्तिम शब्द त्यसरी भनेको तपाईँ याद गरिरहनु भएको छ? त्यति भन्नुभयो, अनि दाजु पनि बिमारी हुनुहुन्छ, राति रुङ्ने पनि कोही पनि छैन, रक्सी नखानु भन्दा पनि टेर्नु हुँदैन, नखानु न भनेको पनि टेर्नु हुँदैन, बिमारी भएर कुदै कुदै हुनुहुन्छ, राति रुङ्ने पनि छैन, दिउँसो रुङ्ने पनि छैन, बिजोग हुन्छ होला मेरो यताउता भनेर फोन राख्नुभयो। अनि एकछिनमा 12:30 भएको थियो, अनि तलतिर भाउजूले फोन गरेर सबै आन्द्रा उडी निस्केको छ, सबैतिर काटेको छ, तलतिर फ्याँकिदिइराखेको रहेछ भन्दै भन्नुभयो। दाजु त बाँचे नि, फर्केर त बाँच्न नि नमाचोस्, मरोस् बरु, चाहिँदैन बरु दाजु भाइ नि। देख्नुभयो दर्शकबिन, अपराधी भनेको अपराधी नै हुँदो रहेछ, चाहे दाजु होस् चाहे आफन्त भाइ होस् छोराछोरी, अपराधी अपराधी नै हुँदो रहेछ, अपराधी हो नि त है। अपराधी पनि कस्तो अपराध गरेको त, एक ठाउँमा त सबै दिन काटेको झेन्द्रा बेझेन्द्रा भोटा देखे नि हामी त। अब भाउजू त यो संसारमा हुनुहुन्न, भाउजू त यो संसारमा हुनुहुन्न, तर भाउजूलाई भन्नु मन लागेको कुरा के थियो तपाईँको मनमा? केही छैन, अब के गर्नु, मरेर गइहाल्नु भयो, कति दुःख गर्नुभएको थियो, अर्काको अन्त्यक्रिया भए पनि थोरै गर्नुभएको छैन,
गुर्मीहरू त मै लान्छु, जस्तो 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 सक्छु त्यस्तै खुवाउँछु, पढाउन जति सक्छु त्यति पढाउँछु। नानीहरूको पनि यति धेरै माया गर्नुपर्छ तपाईँहरू। दुइटै मै लग्छु, कसैलाई पनि दिँदिनँ, कसैलाई पनि छोड्दिनँ, यहाँ पनि छोड्दिनँ, जति सक्छु त्यति पढाउँछु, जस्तो खान सक्छु त्यस्तै खुवाउँछु मेरो बहिनीहरूलाई। एकदम आघात माया भाउजूको एउटा व्यवहार, एउटा प्रेमले गर्दाखेरि आज नन्दाले भाउजूको नासोहरू दुईवटा छ, त्यो नासोलाई म सम्हाल्छु भनेर यस्तो काँध थाप्नु भएको छ। बहिनी धेरै जिम्मेवार हुनु रहेछ। अनि हजुरको चाहिँ नानीहरू छन्? दुईवटा छोरा छन्, उयो अनि एउटा सानो छ। दुईवटा छोरा हजुर, अनि दुईवटा छोरा मात्रै छ। ए, दुईवटा छोरा है। भन्नुहोस् त, चेली माइती जस तपाईँले माइती जन्माउनु भएको छ, एउटा चेली छोरा, आफ्नै छोरी छोरा बहिनीहरूलाई चाहिँ हेर्छु भन्नुभएको? हेर्छु, जस्तो सक्छु त्यस्तै हेर्छु। र कृपाए यही नानीले आफ्नो चाहिँ भदैनी बहिनीहरूलाई जसरी उठाउन काँध उठाएको छ, प्लिज कृपाए हामी सबैले सहयोग गरौँ। यो साना साना नानीहरू हामी अहिले छायाङ्कन उहाँहरूको पनि गर्छौँ, फुटेज राख्छौँ, धेरै दुःखदायी छ। हजुर पनि जस्तो अब रोइराख्नु भएको छ है, तपाईँहरू यति धेरै भाउजूलाई माया गर्नुहुन्छ, अब उहाँको देहान्त भइसक्यो, तपाईँको मनमा उहाँलाई भन्दाखेरि के भन्नुहुन्छ? यदि उहाँको आत्मा त वरिपरि घुमि नै रहेको छ, के भन्नुहुन्छ भाउजूलाई? आत्मा त घुमिहाल्छ, अनि खाइ नखाइ गर्नुभएको रहेछ, धान कुटाउनलाई सुकाइराख्नु भएको रहेछ, भोलि कुटाउँछु भनेर होला धान पनि सुकाइराख्नु भएको, नानीका मसिना थाङ्लाहरू पनि धोएर सबै पटिएर राखिराख्नु भएको रहेछ, कति हृदय विदारक छ क्या यो। अनि सबै गाउँदी पनि घरमा ल्याइदियो भने कुखुरा काटेर खाइदिइहाल्छ, यहीँ राखिदिनु है भनेर खेताला गरेर सबै घरमा एक एकवटा कुखुरा राखिदिनु भएको रहेछ। आफ्नो आउने सन्ततिको लागि यतिसम्म जो गरिन् सरिता दर्जी, जो देहान्त भइसक्यो, अरू यस्तो यस्तोसम्म आफ्नो बच्चाको लागि गरिरहनु। त्यसका तिन चार दिन अगाडि पनि मैले फोन गरेँ, के गर्दै हुन्छ भाउजू, टिनको घर छ नि त बारेको, अनि टिनको चिसो लाग्छ होला नानीलाई भनेर बोरा सिलाउन जाँदैछु पनि भन्दै हुनुहुन्थ्यो, बोरा सिलाएर सबै लाउनु पनि भएको रहेछ। कति व्यवहारिक, कतिसम्म व्यवहारिक छोरी रहेछ भने त म मार्छु काट्छु नै भनेको रहेछ, काट्नु अब छोरी नै रहेछ, अब छोरी जन्मेको थियो भने नि मार्ने नै रहेछ, सुत्केरी अवस्थामा दिने थिएन भाउजूलाई, सुखरे चाहिँ बाँच्न दिने थिएन। टाउको त ठोकिएन, कहाँ कुम ठोक्यो, ल ल ल निको हुन्छ, कुम ठोक्यो ज्ञानी। र अब सम्झिँदाखेरि पनि मुटु कटक्क अमिलो भएर आउँछ दर्शकबिन। हुन त हाम्रो यो हामी धेरै टाढो आएको छौँ, दुई दिन भयो, हामी हिजोबाट हिँडेर आज बल्ल आइपुगेको, बाटोमा पानी पर्यो, गाडीहरू बिग्रियो, त्यसले गर्दा हामी हिजो आउन सक्यौँ न, तर आज आएर सुन्दाखेरि पनि हामीलाई यति गाह्रो महसुस भएको छ कि बहिनीहरूको जुन आँसु हामीबाट पनि आँसु थाम्न गाह्रो भइरहेको छ। स्वर्ग बास होस्, भाउजूको राम्रो होस्, के भन्नुहुन्छ उहाँलाई? श्रद्धाञ्जली व्यक्त गर्नुपर्दा, उहाँलाई श्रद्धाञ्जली व्यक्त गर्नुपर्दा के कसरी भन्नुहुन्छ भाउजूलाई? के हुनु अब, खाइ नखाइ जोडेको कति सपना सजाउनु भएको थियो होला, अब राम्ररी स्वर्गमा बास होस् भन्छौँ नि, के भन्नु, शान्ति होस्। फेरि फेरि पनि अर्को जुनी पनि भेटोस् भाउजूसँग, फेरि पनि भाउजू नै, त्यस्तो भाउजू त भेट्न सकिँदैन क्या, सायद कसैले पनि पो भेट्दैन होला, हामीलाई यति धेरै गर्नुभएको, अर्को जुनीमा पनि भाउजू नै भएर जन्मियोस् भेटोस् भन्ने चाहनुहुन्छ? त्यतिसम्म आघात प्रेरित छ बहिनी, अन्तमा के भन्नुहुन्छ तपाईँ? भाउजू जहाँ हुनुहुन्छ खुसी हुनु, अब यति वरिपरि भाउजूको आत्मा त यतै घर वरिपरि नै होला, हामीले देख्न नसके नि उहाँले देख्न सक्नुहुन्छ। हजुर अन्तिममा के भन्नुहुन्छ बहिनी? स्वर्गमा राम्ररी बासोस्, शान्ति होस् आत्मालाई। फेरि पनि अर्को जुनी लिएर मान्छेकै जुनी भएर होइन जन्माओस् भन्ने चाहनुहुन्छ है। यता बुनु के भन्नुहुन्छ? भाउजूको स्वर्गमै बास होस्, भाउजूले कसैलाई नराम्रो पनि गर्नुभएको छैन, राम्रो राम्रै ठाउँमा गएर बस्नुहोस् हाम्रो भाउजू।
शान्ति होस्, राम्रो होस्। दर्शकबिन, यो मनलाई थाम्न निकै गाह्रो छ कि एउटा नन्दहरूले, पराई घर गइसकेको नन्दहरूले आफ्नो भाउजी भाउजूप्रति यति धेरै प्रेम दर्शाउनुको कारण कि वास्तवमा भाउजू साँच्चै व्यवहारिक, साँच्चै राम्रो, साँच्चै महान थिएछन् भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ। अघि नन्दहरूले मात्रै होइन, यता सासू आमाहरूले पनि, आमाजु दिदीहरूले पनि भनिरहेको छ भने वास्तवमा बुहारी एकदमै यो गाउँको लागि सत्य सावित्री र बुहारीमा हुनुपर्ने 35 लक्षणयुक्त बुहारी थिइन् सरिता दर्जी। तर आज अनाहकमा, अकालमा उहाँको मृत्यु भएको छ। हामी सबै उहाँको सुख शान्ति, चिर शान्ति आत्माको कामना गर्छौँ, उहाँको स्वर्गमा बास होस्। हामी थप कुराकानी यहाँको स्थानीयसँग गर्नेछौँ। फलपमा रहनुहोला। थ्याङ्क यू।